नेताहरूले हिजो चाहिँ आफू आफू घोषणा गर्ने मिलो भनेर अनि आज नमिल्ने हो भने फुट्छ नि त हामीले बनाइदिएको त हो गरिहाल्नु नि त भट्टाभट के हेरेर बसे आजसम्म यो जात्रा देखाएर गरिहाल्ने भयो त ठ्याक्कै भोलि नै ठोक्नु क्या ड्याममा बम ब्लास्ट गरे जस्तो हटाइदिइहाल्नु नि त किन कराएको यो नेकपाका नाममा रे दिनौँ षड्यन्त्रको बहुमतले केपी ओलीलाई निकाले पनि पार्टी एकता भङ्ग भयो पार्टी फुटो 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 जहिले पनि हेप्ने केही होइन केपी ओली भन्ने हेप्ने अनि के मतपत्र चपाएर जित्या हो 54 सालमा के गरी फुट्यो कसले फुटाएको कसले निकाले वामदेव गौतमलाई मैले निकाले कि माधव कुमार नेपालले निकाले नेपालको कम्युनिस्ट आन्दोलन कोल्याप्स हुन्छ हो यसका लागि त यहाँले कोल्याप्स यहाँले अहिले केही नेताहरूले भनिरहेका छन् केन्द्रीय समिति बैठक बोलाउँ स्थायी बैठक प्रभावकारी रूपमा अगाडि बढाउँ भनिरहेका छन् छैन प्लिज साथी कुनै फ्युचर छैन कुनै सत्ता कब्जा बन्दुक कब्जा मुड्की कब्जा धम्की कब्जा यो त सकियो जनतामा निराशा छैन निराश बनाउने काम नेकपाका नेताहरूले गरे के पनि भएन के पनि भएन के पनि भएन भनेर मानव कोरोना प्रधानमन्त्रीले बोलाए जस्तो गरेर विरोध नगरौँ क्या तर नजरअन्दाज त गर्नुभयो नि त प्रधानमन्त्रीले के नजरअन्दाजमा तयारी भएको हो यो सुन्नुहोस् लागि सरकारको तपाईहरु यो संसारमा नेपाल मात्र देश छैन यो थाहा पाउनुहोस् त्यो भन्नु न मलाई यस्तो लाग्छ भन्नु न के जनता तपाईले कतिजना जनता भेट्नु दर्शक नमस्कार टिभी अन्नपूर्णको कार्यक्रम अनलाइन टकमा यहाँहरूलाई हार्दिक स्वागत छ म राजु सुवेदी विविध समसामयिक विषयवस्तुमा प्रस्तुत हुने कार्यक्रम अनलाइन टकको आजको श्रृङ्खलामा मसँग पाहुना हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री गोकुल बास्कोटा यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद सन्चै हुनुहुन्छ ठिकै छ केमा व्यस्त हुनुहुन्छ आजकल तपाईँ आजकल त त्यही जिल्ला जाने आउने कार्यक्रमहरूमा सहभागी हुने अथवा कतिपय विकासे कार्यक्रमहरूको बारेमा फलो गर्ने भेटियो पछिल्लो समय पार्टीभित्रको विवाद उत्कर्षमा पुग्दैछ यसो कारण के हो किन यस्तो भइरहेछ राजनीतिक पार्टीमा विवाद त सामान्य हो भइरहन्छ त्यसैले अहिले चाहिँ जुन विवाद भएको छ यो विवाद चाहिँ अस्वाभाविक विवाद हो र यो सुखद विवादको सङ्केत देखिएको छैन यसको अर्थ पार्टी फुटको सङ्घारमा पुग्न लागेको म त्यो कामना गर्दिनँ अन्तरसङ्घर्ष अन्तर्विरोध हरेक पार्टीमा हुन्छन् त्यो सामान्य कुरा हो तर त्यसलाई हल गर्ने कुरामा रूपान्तरणको दिशा लिनुपर्ने ठाउँमा सुदृढ एकताको बाटो रोज्नुपर्ने ठाउँमा आन्तरिक आलोचना आत्मालोचनाबाट सच्चिनु र सच्याउनु पर्ने कुरा गर्नुपर्ने ठाउँमा सार्वजनिक बौछार जुन सुरु भएको छ त्यसले चाहिँ एकताका आधारहरूभन्दा विभाजनका निम्ति आधारशिलाहरू तयार गर्ने वा आधारहरू बनाउने र त्यसको निम्ति समय लिन लागेको जस्तो देखिन्छ किनभने बिहान एउटा सहमति हुन्छ बेलुका भङ्ग हुन्छ बेलुका फेरि एउटा हुन्छ बिहान फेरि भङ्ग हुन्छ यो चिज के हो भने चाहिँ यो कुनै सिद्धान्तमा आधारित विवाद छैन कुनै दृष्टिकोणमा आधारित विवाद छैन कुनै सङ्गठनात्मक प्रणालीमा आधारित विवाद छैन यो विवाद फगत केमा छ भने पद प्राप्तिमा छ र त्यो पद प्राप्तिमा रहेको विवाद एउटा रुलिङ पार्टी सिङ्गो राष्ट्रलाई नै अस्थिर बनाउने गरी जनताले दिएको 2/3 नजिक अथवा फर्स्ट टाइम सिङ्गल मेजोरिटीको वामपन्थीको सरकार त्यसले राखेको अपेक्षा खाली सरकारको मात्रै अपेक्षा थिएन त्यसमा अर्को एउटा राजनीतिक स्थिरताको एउटा फ्रेमभित्र राजनीतिक दलहरूको पनि स्थिरताको कुरा हुन्छ उनीहरूको नीतिगत र उनीहरूको श्रृङ्खलागत नीतिगत निरन्तरताको पनि कुरा हुन्छ जस्तो के भने स्थिर सरकार हुनुको मतलब खास दलहरू मात्रै रुलिङ पार्टी र एउटा प्रतिपक्षमा रहनुको मतलब उनको इकोनोमिक पोलिसी के हो भन्ने कुरा पनि देशभित्र मात्रै होइन विदेशमा पनि थाहा हुन्छ जब यस्तो अस्थिरता हुन्छ पार्टीमा त्यसले सरकारको अस्थिरता निम्त्याउँछ सरकारको अस्थिरता निम्त्याइसकेपछि त्यसले इकोनोमिक पोलिसीहरूमा पनि वा अरू पोलिसीहरूमा पनि त्यसले अस्थिरता निम्त्याउँछ त्यसले अन्ततगतवा संविधानले नै लिएको कुरालाई जे उद्देश्य ल्याएको छ त्यसलाई पनि
अस्थायी बनाउँछ र अस्थिर बनाउँछ। त्यस हिसाबले हेर्दाखेरि चाहिँ यो हिजो चुनावमा स्थिरताको माग गरियो, त्यो प्रधानमन्त्रीको स्थिरताको मात्रै, सरकारको स्थिरताको मात्रै वा 25 जनाको स्थिरताको मात्रै कुरा थिएन, त्यो राजनीतिक दलको पनि स्थिरता थियो। किनभने दलहरू जति फ्रेजाइल हुन्छन्, शक्ति निर्माण चाहिँ राजकीय शक्ति, राज्य शक्ति कमजोर हुन्छ। त्यसैले यसका 2-3टा पाटा थिए। आर्थिक स्थिरताको कुरा थियो, राजनीतिक स्थिरताको कुरा थियो, त्यसभित्र दलीय स्थिरताको कुरा थियो, सरकारको पनि स्थिरताको कुरा थियो। ती कुराले हाम्रो परराष्ट्र सम्बन्धदेखि सारा चिजहरूमा असर पार्दछ। अनुदान स्रोतहरू जुटाउने कुरादेखि परिचालनसम्म असर पार्दछ। त्यति मात्रै होइन, पिपुल साइकोलोजीमा पनि असर पार्दछ। आत्मविश्वास गुमेको र आत्मविश्वास जीवन्त रहेको हरूको बीचको तुलना पनि त्यस ढङ्गले हुन्छ। त्यसैले एउटा राष्ट्रिय आत्मविश्वास जगाउने गरी जुन मत आएको थियो, जुन विश्वास प्रकट भएको थियो र नेपालका वामपन्थीहरूले प्राप्त गरेको यो एउटा उच्चतम सफलता थियो। त्यसमा तातोपानी खन्याउने गरी जुन प्रकारले यो बीचमा खास गरी पछिल्लो 6 महिना 7 महिनादेखि त लगातार जसो नै, त्योभन्दा अगाडि पनि बेला बेलामा त्यसले एउटा नेतृत्वको नीतिको अस्थिरताको माग गर्दछ र नेपालको यो जनताले कतै पश्चाताप गर्नुपर्ने त होइन, वा यसमा जनताले हस्तक्षेप गर्नुपर्ने त होइन, त्यो तहमा पुगेको चाहिँ देखिन्छ। त्यस हिसाबले हेर्दाखेरि फुटिहाल्छ वा फुट्ला म भन्दिनँ, तर यात्राक्रम चाहिँ विश्वासभन्दा अविश्वासतर्फ। ठ्याक्कै यस्तो अवस्था केले सिर्जना गर्यो? मैले बताइसकेँ कि यो चाहिँ खास गरिकन 2टा पार्टी मिल्या हो। ठुलो पार्टी एमाले र मझौला पार्टी माओवादी। कुरा प्रष्ट छ, यसमा कुनै लुकाएर भन्नुपर्ने छैन, यो सत्य हो। जनताले दिए भर्डिक्ट त्यही हो। किनभने 36-37 सिट चुनावी तालमेल गरेपछि पूर्व माओवादीको आएको थियो, 80-81 सिट पूर्व एमालेको आएको थियो। अनि त्यो 2टा पार्टीको शक्ति सङ्घर्ष जस्तो देखियो। त्यो शक्ति सङ्घर्ष कुनै विचारको विषयमा वा दृष्टिकोणको विषयमा वा सरकारले लिने नीतिमा देखिएको भए हुन्थ्यो, त्यो चाहिँ सोझै लेनदेनमा देखियो। त्यसैले स्वार्थको लेनदेनमा जाने हो भने पार्टी निर्माणको प्रश्न, पार्टी निर्माणको प्रस्तावना, खास गरी कम्युनिस्ट पार्टी जसलाई भनिन्छ, त्यसले उत्पादन सङ्घर्षलाई आधार मानेर चाहिँ समाजको आर्थिक सामाजिक रूपान्तरणको मुद्दा उठाउँछ। त्यसको निम्ति वर्ग र वर्ग सङ्घर्षको कुरो पनि राख्छ। त्यसैले यो कोणबाट हेर्ने हो भनेदेखि यी सबै कुरा छोडेर त्यो गएको छ र यसमा एउटा प्रचण्ड कमरेडको एकल नेतृत्व जुन 32 वर्षको कन्टिन्यू थियो, कसैले इलेक्सन गर्न नपर्ने, इलेक्टेड नामधारी हुने, कसैले चुनौती नदिने, महाधिवेशन हुने, कसैले उम्मेदवारी उहाँका विरुद्ध दिन नसक्ने, नपाउने, त्यो व्यवस्थाबाट आएको कमरेड प्रचण्डमा अब यो अहिले चाहिँ अलिकति डेमोक्रेटिक एक्सर्साइज, अरूको पनि सहकार्य र अन्तर सङ्घर्ष वा अन्तर्क्रिया भन्ने खालको कुरा चाहिँ बाँधिन गाह्रो भएको जस्तो देखिन्छ। त्यस कारणले गर्दा यो उहाँले किन झिक्नुभयो? यो विवाद अनावश्यक राजीनामा किन माग्नुभयो प्रधानमन्त्रीको, पार्टी अध्यक्षको? जब पार्टी अध्यक्ष र प्रधानमन्त्रीकै राजीनामा मागिन्छ, महाधिवेशन भएको छैन, एकताको घोषणा गरेपछि, एकता प्रक्रिया सिद्धिया छैन, एकता गरेपछि, अब मित 2टाले लागेका छन् अनि एउटाले चाहिँ अर्कालाई काट्नका निम्ति खुकुरी झिकेपछि मित हो सही दिनुपर्छ भनेर अर्को त बस्दैन। त्यसो भइसकेपछि मितको सम्बन्ध भङ्ग गराउने दिशातर्फ गएको जस्तो लाग्छ। यो खास चाहिँ प्रधानमन्त्री पदबाट पनि र पार्टी अध्यक्षबाट पनि रिजाइनेसन जुन माग्ने काम भयो, त्यसबाट अविश्वास चाहिँ एकदमै चुलियो। यो लुकाउनु पर्ने कुरै होइन, यो कुनै दुराशायुक्त कुरा पनि होइन, यो सत्य हो। परिदृश्यलाई हेर्दा जुन जसरी विकास भइरहेछ नि यो राजनीतिक घटनाक्रम पार्टीभित्रको, यो चाहिँ ठ्याक्कै नेकपा माओवादी, पूर्व माओवादी र पूर्व एमालेको नभएर अरू हिसाबले विकास भइरहेछ भन्ने लाग्दैन? होइन, 2टा पार्टी भइसकेपछि चाहिँ यस्तो छ, अब अरू हिसाबले विकसित भएको त के देखिन्छ भने सरकारका कमी कमजोरी हुन्छन्। प्रचण्ड प्रधानमन्त्री नभएको मान्छे त होइन, एकपल्ट होइन 2पल्ट हुनुभयो। अनि उहाँले मैले अरूलाई बनाएँ भन्नुहुन्छ, उहाँलाई पनि बनाएको हो नि। गिरिजाबाबुले सत्ता हस्तान्तरण गर्न खोजेकै होइन, त्यतिखेरको एमाले त्यही एमाले हो। त्यसैले भर्खरको पिपुल्स भर्डिक्टलाई मान्नुपर्छ। माओवादीलाई जनताले पत्याए, जेसुकै गरेर पत्याए,
ढाँटेर पत्याए, विश्वास गरेर पत्याए, त्रासाले पत्याए, धम्क्याएर पत्याए, जे गरेर पत्याए नि त। काङ्ग्रेस एमाले त तल झरेका थिए भनेपछि त्यसमा दिनुपर्छ भन्ने कुरा थियो। यो एकअर्काको सहकार्यको कुरा थियो कोइलिसन स्थितिमा। तर अब अहिले त के हो भन्दाखेरि चुनावी मोर्चा बनाएको थियो कि चाहिँ मोर्चाकै रूपमा राख्नु पर्थ्यो। अनि यो यस्तो गर्न हुन्छ होइन भने दुईटा अध्यक्ष भनेको छ, सहमतिमा जाने भनेको छ। अनि सहमतिमा जानुभन्दा अन्त गुटको भेला गरेको छ, यो त चल्दैन। जस्तै प्रधानमन्त्रीज्यूले पार्टीको विश्वासलाई लिएर अगाडि बढ्न नसक्नुको अवस्था। पार्टी भनेको हो, प्रधानमन्त्री पनि पार्टी अध्यक्ष हो। प्रधानमन्त्रीको के दोष छ यसमा? नक्सा निकाल्नु दोष हो? म एउटा प्रश्न सोध्छु, विरोधाभासको चरम नमुना अहिले जसले प्रधानमन्त्रीको राजीनामा माग्नु भएको छ, उहाँहरू भन्नुहुन्छ नक्सा निकाल्न खोजेकै थिएन, हामीले गरिदिएर निकाल्यो बाध्य भएर। नक्सा निकालेपछि भने सुनिन्छ परराष्ट्र सम्बन्ध पुरै असफल भयो। के हो यो के हो? यो बुझ्दैन राजनीति बुझ्नेले के भन्न खोज्या? के आजको चेतना त्यति कमजोर छ? के आजको चेतनाले कम्पेरिटिभ चाहिँ विश्लेषण गर्न सक्दैन? कम्पेरिटिभ विश्लेषण गर्न सक्दैन? सक्छ नि। यत्रो युवा पुस्ता अगाडि बढाएको छ, त्यो राजनीतिमा नलागे होला, तर राजनीतिलाई उसले कतिले नजिकबाट पनि हेरे होलान्। केही त त्यस्तै होलान् कि हल्लामा चल्ने। तर यी घटनाक्रमहरू किन छन्? सबभन्दा किन चर्क्यो भन्दा नागरिकता विधेयक एउटा, नक्सा एउटा, त्यसपछि झन् चर्काउने हो। सरकारलाई सहयोग गर्ने कि न्यु खोज्ने यो बेलामा? प्रधानमन्त्रीज्यूले सरकारलाई सहयोग गर्ने भनिरहँदा पार्टीले विश्वासमा ल्याउने गरी काम किन गर्नु? के हो विश्वास भने? पार्टीका बैठकहरू नियमित हुन सकिरहेको छैनन्। बैठकको एजेन्डा के अरे प्रधानमन्त्रीलाई हटाउनु पर्ने अन्त बैठक बसेर आएर अनि त्यो एजेन्डा मान्नुपर्छ भनेर माने नि मान, नमाने नि मान, मैले भने मान भनेर बैठक बसाउन खोजिन्छ नि। बुझ्नुभयो? माने पनि मान, नमाने पनि नमान, तर मैले भने मान भनेर घिसार्न खोजेपछि त्यो घिस्रेर हिँड्ने चरित्र र नेचर केपी ओलीको होइन, त्यो बुझ्नुपर्छ। त्यो अवस्था त प्रधानमन्त्रीज्यूबाटै सिर्जना भयो। प्रधानमन्त्री भने कुनै एउटा सिङ्गल व्यक्ति होइन नि, यही प्रधानमन्त्री हो जसले नेकपा एमाले चाहिँ यो स्थानमा पुर्यायो नि त। पछिल्लो निर्वाचित भएपछि छैनन् भने छैन नि त। उनका पाला के भयो त्यो पनि त हिसाब किताब गरौँ नि त। जनमोर्चाको हालतमा पुगे एमाले एकैचोटि हर चाहिँ के अरे बेसरी चाहिँ कम्पोस्ट मल हाल्या चाहिँ बारीको जसरी कसरी आयो त? त्यो त आम जनताको विश्वासको कुरा नि होला नि त। त्यसको निम्ति नीतिगत लिड, वैचारिक लिड, विभिन्न नेसनल इन्ट्रेस्टका कुराहरूको चाहिँ स्ट्यान्ड केपी ओलीको एउटा लिडरको हिसाबले नेतृत्व पुञ्ज त मानेकै छौँ नि, सबै छन् त्यसमा योगदान। केपी ओली एक्लैले हामीले भनिरहेका छैनौँ। तर अरू हुँदा त्यही चमत्कार किन भएन? चमत्कारै हो नि। अनि एकता किन भएन? अरूका पाला नि त पार्टी फुटेको छ। अनि त्यो अहिले आएर कराउने 54 सालमा के गरी फुट्यो? कसले फुटाएको? कसले निकाले? वामदेव गौतमलाई मैले निकाले कि माधव कुमार नेपालले निकाले? यसको अर्थ तपाईँको भनाइ चाहिँ अब अहिले पार्टी फुटिहाल्यो भने नि प्रधानमन्त्रीको यहाँ दोष हुन्न अथवा यसलाई सामान्य रूपमा लिनुपर्छ भन्ने तपाईँको? पार्टीहरू त हेर्नुहोस् जबरजस्ती मितलाइदिएर त लाग्दैन। एकदम साधारण कुरा क्या, यो डेमोक्रेसी हो नि। अब गणतन्त्रमाथि कसैले चुनौती दिन सक्दैन, यो कुरा अन्तिम सत्य हो। तपाईँलाई लाग्दैन यस्तो कठिन मेहनतले एक भएको पार्टी एक ढिक्का बनाउनु पर्छ, रहनु पर्छ भन्ने लाग्छ? भूमिका के रह्यो ठ्याक्कै एक बनाउनका लागि? एक बनाउनका लागि के भूमिका रहने? पार्टीले पार्टीको काम गर्नु पर्यो, सरकारले सरकारको काम गर्नु पर्यो। तपाईँ नेकपाको प्रभावशाली नेता होला नि त, ठ्याक्कै एजेन्डा यस्तो गर्यो भने सिधा म बताइदिन्छु नि त। सुन्नुहोस्, पार्टी सचिवालयको काम भने टाउको गनेर हिँड्ने हो कि सरकारले ल्याएका राम्रा कुराको अपनत्व ग्रहण गरिदिने? कुनै कुरा गल्ती भयो भने मिटिङ बैठकमा यो कुरा सच्याएर जाउँ भनेर नीतिगत सुधारको निम्ति निर्णय गर्ने? कि आजै मिटिङ बसेको छ प्रधानमन्त्री हटा, भोलि मिटिङ बसेको छ प्रधानमन्त्री हटा, पर्सि मिटिङ बसेको छ पार्टी अध्यक्ष नै हटा। केपी ओली हटाएर पार्टी एकता भएको हेरौँ त कसरी हुँदो रहेछ? ल हुँदो रहेछ कसरी क्या? अहिले केपी ओलीले प्रचण्डलाई निकालिदिए पनि पार्टी एकता भङ्ग भयो। कथित बहुमतले, दिनौँ षड्यन्त्रको बहुमतले केपी ओलीलाई निकाले पनि पार्टी एकता भङ्ग भयो। पार्टी फुटो। कसले रोक्न सक्छ? त्यो पार्टी के घिसारेर आउँछ? एउटा त दृष्टिकोणको श्रृङ्खला हुन्छ, एउटा इतिहासको श्रृङ्खला हुन्छ, एउटा विचारधारात्मक श्रृङ्खला हुन्छ। ती सबै कुरा हुन्छ नि, त्यसभित्र शक्ति निर्माण भएको हुन्छ। त्यसमा हजारौँ लाखौँ मान्छेहरूको चाहिँ त्याग, बलिदान, अब के भन्नुपर्छ हामीले, मिहिनेत होइन, त्यो सबै छ र विश्वास पनि त्यसमा जोडिन्छ। त्यो सबै कुरा हो।
अनि त्यो गर्दा अहिले सरकारले जम्मै नराम्रो गरे भए गाउँघरतिर बन्या बाटाघाटा पुल पुलेसा सहर बजारमा पनि बन्दै गरेका पुल पुलेसा हरियाली गार्डन यी जम्मै कुरा केही पनि नभएको जसरी जुन हल्ला मचाइयो नि प्रतिपक्षले नि त्यति मचाएको छैन। के पनि भएको छैन भने अर्कोचोटि उहाँहरूको क्षेत्रमा चुनाव उहाँहरू नै हार्नुहुन्छ नि त। प्रचण्डको क्षेत्रमा विकास हुने, केपी ओलीको क्षेत्रमा विकास हुने, माधव नेपालको क्षेत्रमा विकास हुने, गोकुल बाँसकोटाको क्षेत्रमा विकास भएन भने स्वाभाविक रूपमा त त्यहाँ त हार्छ नि। त्यसैले एउटा सुख र समृद्धिको नारा लिएर हिँडिसकेपछि एउटा सस्टेनेबल डेभलपमेन्टतर्फ गएको छ नि त। अस्थिरताका बेलाका लोकप्रियतावादी नीतिहरूलाई चाहिँ छोडेर परिणाममुखी नीतितर्फ जाँदा परिणाम प्राप्त गर्नलाई एक तले घर बनाउँदा 6 महिनामा बनाउनुहुन्छ क्या साथी। तर तपाईँले चाहिँ विशाल बिल्डिङ बनाउनु भयो, दरबार बनाउनु भयो भने त तपाईँलाई 6 वर्ष नै लाग्छ नि। त्यसैले देश बनाउने कुरा भने चाहिँ अलिकति 1000 मान्छेका निम्ति काम गर्ने होइन नि, 6 जना परिवारको सदस्यको निम्ति कुनै चिज निर्माण गरिरहेको होइन नि, 3 करोड जनताको निम्ति काम गरिरहँदाखेरि होइन बिजुली के 1 किलोवाटको पनि निस्किन्छ गाउँमा धारा र तुर्र पानी खस्या ठाउँमा 200 मिटर तल झारिदिनुहोस् इलेक्ट्रिक सेट ठ्याक्क आयो। तर तपाईँलाई त्यतिले तपाईँको 2 घरलाई पुग्ला। तर तपाईँको एउटा गाउँमा बिजुली बाल्नु पर्यो भने माइक्रो हाइड्रो चाहियो, त्यहाँबाट भएन भनेदेखि अलिक ठुलो मजौला चाहियो, देशभरि चाहियो भनेदेखि त मेगावाटको 400 500 1000 1200 को चाहियो होला नि त। स्रोतको व्यवस्थापन गर्नु पर्ला, दुनियाँ गर्नु पर्ला। त्यसैले चाहिँ के भने मेरा पाला चाहिँ चमत्कार भयो, बेपत्तै भयो। अर्काका पालमा केही भएन भनेर जुन लखेटाइ सुरु भयो नि तीबाट कुरा सुरु भयो। जे साँचो हो त्यो बोलौँ, जे गर्नु छ त्यो बोलौँ। पार्टी फुटाउनु छ भने फुटाउन कुरै सक्यो त। के जोडेर घिस्रेर मिलिराख्नुपर्छ? आफ्ना बलबुतामा जनताको बिचमा जाने हो, जे भन्छन् त्यही हुन्छ नि त। जनता नै हो नि फैसला गर्दा। अब बन्दुकले फैसला गर्छ, अब मुड्कीले फैसला गर्छ, अब त्यो युग त सक्यो, त्यो त सिद्धियो। त्यसो भएपछि 2.5 वर्षपछि आउँछ नि। पार्टी विभाजनको लागि पुरै मानसिक रूपमा तयार हुनुहुन्छ त तपाईहरु त? म गफ गर्दै म होइन, नेताहरूले त्यता लगेको कुरालाई मैले चाहिँ भोलि के हुन्छ भनेर भनेको। म त के एउटा कार्यकर्ता हुँ, म पार्टी एकताको पक्षधर हुँ। म जनताको बहुदलीय जनवादमाथि विश्वास गर्छु। जनताको बहुदलीय जनवादले अगाडि बढाएको एउटै मात्रै कुरा के हो भने जनता फर्स्ट हो। जनताले जे गर्छन् त्यो मान, पिँढीमा राखे पिँढीमा, छेडीमा राखे छेडीमा। कुरा यति हो। त्यो कुरा मान्नु पर्यो नि। एउटा नेताको हातमा जम्मै कुरा अडिया हुँदैन। तर आजको सत्य नेकपाको के हो भने 2टा पार्टी तलबाट मिलाउँदै लिएर आएको होइन है। तलका टोल कमिटी मिलाएर पार्टीमा प्रस्ताव आएर त्यो पार्टीमा छलफल भएर जिल्ला कमिटीको, अब क्षेत्रीय कमिटीको, प्रदेश कमिटीको जे कमिटीहरू छन् वा नेताहरूको विभिन्न तह छ, त्यो ठाउँमा भोलिका सम्भावना, भोलिका चुनौती, भोलिका विवादका सूत्रहरू ती धेरै कुरालाई निमिट्यान्न बनाएर गएको होइन नि। चुनावी तालमेललाई एकतामा रूपान्तरण गरेको। त्यसो भइसकेपछि नेताहरूले हिजो चाहिँ आफू घोषणा गर्ने मिलो भनेर, अनि आज नमिल्ने हो भने फुट्छ नि त। हामीले बनाइदिए एकता हो। हाम्रा त प्रश्न छन्, जनताको बहुदलीय जनवाद मान्ने कि नमान्ने। मेरो प्रश्न यो, जहाँ जनताको बहुदलीय जनवादको विषयमा बहस गरौँ। यसको 2टा कुरा छ। या त राजनीतिक पार्टी विचार शून्यतामा कहिले पनि चल्दैन, यो नक्कली कुरा हो। र जनताको बहुदलीय जनवाद अस्वीकार गर्ने हो भने नेपालको कम्युनिस्ट आन्दोलन कोल्याप्स हुन्छ। हो, यसका लागि त यहाँले अहिले केही नेताहरूले भनिरहेका छन् केन्द्रीय समिति बैठक बोलाउँ, स्थायी बैठक प्रभावकारी रूपमा अगाडि बढाउँ भनिरहेका छन्। छैन प्लिज साथी, कुनै फ्युचर छैन। त्यसको विकल्प के को? छलफल गर्ने, बैठक बस्ने, त्यो त महाधिवेशन गरौँ भनेको छ नि त। गरे भयो नि त। कार्यकर्ताले फैसला गर्नु पर्यो नि। फेरि जनताको बहुदलीय जनवाद भन्छु म। जनताले फैसला गर्ने र कार्यकर्ताले फैसला गर्ने कुरा नै जनताको बहुदलीय जनवाद हो। नेताले फैसला गर्ने मात्रै कुरा चाहिँ डेमोक्रेसी पनि होइन, बहुदलीयता पनि होइन। केही समय अघि मात्रै नेकपा एमाले दर्ता भएको छ, त्यसको एउटा योजनाकार भनेर तपाईँलाई पनि धेरैले चाहिँ टिप्पणी गर्ने गरेका छन्। होइन, म एमालेबाट आएको हुँ र जनताको बहुदलीय जनवाद मेरो आदर्श हो, विचारको जीवन दृष्टिकोण हो मेरो। त्यो नेपालको कन्टेक्स्टमा होला, भोलि जनताको बहुदलीय समाजवाद होला। त्यसको खास कुरा के हो भने नेपाली समाज बहुलवादी समाज हो। संस्कृति, धर्म, जात जाति, भूगोल भन्नुहोस् न, सबै कुरा। अर्थतन्त्र पनि बहुलवादी छ नि। हामीले न पुँजीवादी भनेका छौँ, 3 खम्बे अर्थतन्त्र भनेका छौँ नि, निजी, सहकारी र राजकीय, जहाँ वैदेशिक सहयोग पनि इन्क्लुड गरेर अर्थतन्त्र बहुलवादी।
सम्पूर्ण प्राइभेट सेक्टर बन्द गर्ने भनेको छैन। हाम्रो सामाजिक सम्बन्ध बहुलवादी, सांस्कृतिक सम्बन्ध बहुलवादी, नेपाली समाजको चरित्रै बहुलवादी छ भने राजनीतिक व्यवस्था चाहिँ के हुन्छ भन्दा बहुलवादी हुन्छ। जब बहुलवादी व्यवस्था हुन्छ भने बहुविचार हुन्छन्, बहुदल हुन्छन्, हो। अनि त्यसमा जनताको जसले बहुमत लिएर आउँछ नि कम्पिटिसनमा जाँदा जनताले जसलाई पत्याउँछन् त्यसैले शासन प्रणालीमा जान्छ। 5 वर्ष आवधिक हुन्छ। कुनै सत्ता कब्जा, बन्दुक कब्जा, मुड्की कब्जा, धम्की कब्जा, यो त सकियो। त्यो त अहिले प्रधानमन्त्रीज्यूले गर्नुभयो। बैठक सामना गर्न तयार हुनुहुन्न, बैठकमा एजेन्डा ल्याउनु, छलफल गरौँ भन्नेमा उहाँ तयार हुनुहुन्न। चाहिएको कुराको लिएर आउनु पर्यो के? धेरै हेपेपछि त्यस्तै हो, हेप्ने जथाभावी जहिले पनि हेप्ने, केही होइन केपी ओली भन्ने हेप्ने। अनि केपी ओलीसितै गरे होला नि त सम्झौता। केही नभए केपी ओलीले लिड गरे पार्टीले लोकल चुनाव त केपी ओलीको लिडरसिपमा भएको हो नि त। अनि के मतपत्र चपाएर जित्या हो? केपी ओलीले उठाएका उम्मेदवारहरू कति ठाउँमा जित्या छ? झन्डै 450 ठाउँमा जित्या छ। ती मतपत्र चपाएर जित्या होइन नि। अनि त्यसो भइसकेपछि त्यो त एउटा लिडरसिप क्षमता झन्डै 58 पोइन्ट कति प्रतिशत त सिङ्गल जित्या छ। जुन कुरा 54 सालको निर्वाचनमा मात्रै जित्या थियो एउटै पार्टीले। एकचोटि कङ्ग्रेसले 60% जित्या थियो। जिल्ला सभापति भन्ने त 60% जित्या थियो 54मा पनि। अहिले पनि त्यस्तै त्यस्तै होला, अझ बढी होला। अनि त्यो चाहिँ केपी ओलीले आफ्नो पार्टीमा योगदान गर्यो, प्रचण्डले आफ्नो पार्टीमा योगदान गर्यो। त्यो दुईटा योगदानलाई पनि सामूहिक सम्पत्ति बनाउने भनेर अगाडि बढेपछि महाधिवेशन गरौँ हुँदैन। अनि बैठक चाहिँ केका निम्ति गर्ने भन्दा मलाई काट्नलाई मैले खाल्टो खन्नुपर्ने, तपाईँ कोदाली चोप्नुहुन्छ? चोप्दैन। पार्टीले पठाइसकेको प्रधानमन्त्रीलाई के गर्ने भन्ने त पार्टीले नै निर्णय गर्ने होला नि त। तपाईँहरू बैठक सामना गर्न तयार नहुने कारण पार्टी भने केपी ओली सहितको पार्टी कि केपी ओली बाहेक अध्यक्ष दुवैको पार्टी हो। त्यसो भइसकेपछि केपी ओलीकै बहुमत थियो नि त। त्यसो भने किन फेस गर्न सक्नु भएको छैन त? के फेस नगर्ने? स्थायी कमिटीको बैठक गर्नु भन्नुभएको छ त प्रधानमन्त्रीले। जे गर्न सक्नुहुन्छ गर्नु, मेरो कुनै विरोध छैन, कुनै मेरो आपत्ति छैन, हो। तपाईँहरू बैठक बस्नुहोस्, बहुमत पुगेको छ भने निर्णय गर्नुहोस् भनिदिनु भएको छ त। निर्णय कहाँ बसेर गर्ने? निर्णय कहाँ बसेर गर्ने? खुम्बलटारमा, दुम्बराईमा, पेरिस डाँडामा, बालुवाटारमा, जहाँ बसेर गर्नुपर्छ। दुवैले आफ्ना हिसाबले गर्नुभएको छ यो बिचमा गरे भयो त। त्यो त एउटा एक्सन रियाक्सन, क्रिया प्रतिक्रिया। स्थायी कमिटीको बैठकले प्रधानमन्त्रीज्यूलाई राजीनामा दिने पक्षमा बहुमत जुटायो भने हुन्छ के? केही पनि हुँदैन। स्थायी कमिटी भने चाहिँ कुनै निर्वाचित स्थायी कमिटी होइन। प्रधानमन्त्रीले त्यस बाबत राजीनामा दिनुपर्छ भन्ने छैन। संसदीय दलको कुरा आउँछ होला नि। संसदीय दलमा, कानुनी शासनमा संसदीय दलमा प्रधानमन्त्रीको माथिको अविश्वास प्रस्ताव पास हुनु पर्यो वा नेकपाको संसदीय दलका सदस्यहरूले प्रधानमन्त्रीलाई संसदीय दलको नेताबाट अविश्वास प्रस्ताव लिएर आएर हटाउनु पर्यो। त्यो हो वैधानिक विधि। तर जनतामा एक खालको निराशा कहाँ देखियो भन्नुहुन्छ? जनतामा निराशा छैन। निराश बनाउने काम नेकपाका नेताहरूले गरे कि के पनि भएन, के पनि भएन, के पनि भएन भनेर। तपाईँ एउटा कुरो मान्नुहोस्, यो देशमा सरकारहरू बनेका थिए नि, अनि नाकाबन्दी विरुद्ध जुझ्ने दम पनि केपी ओली नै चाहियो नि त। अरू त जुँदैनन्। जुधे तर एउटा लिडरमा जुझ्ने होला नि त। प्रचण्डले जनयुद्ध चलाएको भन्छन् नि, बाबुरामले नि चलाएको थियो होला नि। साथ त बाबुरामको नि थियो होला, तर नाम कसको रह्यो? खास लिडिङ कसले गर्यो? कुरा त त्यही हो। त्यसो भइसकेपछि अनि अब कुरा के हुन्छ भने हामी चाहिँ कसरी जाने कुरामा भर पर्छ। अब संसदीय दलमा गर्नुहुन्छ गरेर जानुहोस्, त्यहाँ त्यो सामान्य हुन्छ। अब संसदमै के अरे संसदीय दलमा रोल नहुने साथीहरू, किनभने केन्द्रीय समितिका साथीहरू त्यहाँ हुनुहुन्छ। सरकारको काम के भइरहेछ भन्ने मूल्याङ्कन त्यहाँ कमै पनि होला। तथ्याङ्कमा कुरा गरौँ न। अब चाइनासित त्यत्रो सम्झौता भयो, त्यो केही होइन। अनि विभिन्न फोरमहरूमा नेपालको उपस्थिति भयो, त्यो केही होइन। के भने के कहिले के तपाईँले भन्दै गरेका ती कामहरू तपाईँ यत्रो तपाईँ आफै प्रतिरक्षामा, सरकार प्रधानमन्त्रीको प्रतिरक्षामा पुरै डटेर लाग्नु भएको छ। यसलाई प्रचार प्रसार गर्न सक्नु भएको छैन किन भनेको? जनतालाई बुझाउन किन सक्नु भएको छैन? यो प्रधानमन्त्रीको प्रतिरक्षा त प्रधानमन्त्रीले नियुक्ति गरे सबै मन्त्रीहरूले गर्नुपर्ने हो। उनको दायित्व हो। सरकार त्यो हो नि। म त अहिले सांसद मात्रै हुँ। म त पूर्व मात्रै सरकारमा के अरे
पूर्व मन्त्री हो नि। त्यसो भइसकेपछि म चाहिँ अहिले सत्तारूढ दलको सदस्य हुँ, मेरो दलको प्रतिरक्षा गर्नु मेरो कर्तव्य हो है दलीय व्यवस्थामा। अब मन नपरे तागत भए मैले अर्को दल बनाएर हिँडे भयो, त्यो मेरो अर्को कुरा भयो। त्यसो हुँदाखेरि चाहिँ गरिन्छ। प्रधानमन्त्रीको प्रतिरक्षा गर्नु सबै मन्त्रीहरूको काम हो, गर्दैनन् भने त्यो उनीहरूले आफ्नो आफ्नो कर्तव्य पालना गरे होइन। प्रधानमन्त्रीको मात्रै होइन नि त। प्रधानमन्त्रीको आलोचना भइरहँदा अर्को कुनै मन्त्रीको चाहिँ खुब प्रशंसामा गीत गान बजाना भइरहेछ त, आराधना भइरहेछ त, आरोप प्रत्यारोप चल्या छैन त, आरोपहरू लागेका छैनन् त, उठ्या छैनन् त। त्यो पनि त त्यसो भए त्यो पनि सत्य हो, प्रधानमन्त्रीमाथिको पनि सत्य हो कि सत्य एउटा हुन्छ? दुईटा हुँदैन कि एउटै विषयमा सत्य। अर्को घटना आयो भने त्यसको सत्य र असत्य फेरि अर्को विषय हुन्छ। त्यसो भएको हुनाले मेरो सिम्पल कुरा के छ भने प्रधानमन्त्रीलाई खेदेर भुत्ल्याएर कुन पार्टीबाट चुनाव लड्छन् रे आउने महाधिवेशनमा, के अरे चुनावमा 2.5 वर्षपछि नेकपा भुत्ल्याएर नेकपाको औचित्य पुष्टि गर्ने चाहिँ कहाँ र? ल केपी ओली त सिद्ध्याउ, केही जान्न केपी ओलीको, 2 पल्ट प्रधानमन्त्री भयो, चाइनासित त्यत्रा सम्झौता गरिदियो। अर्को कुनै प्रधानमन्त्रीले मेहनत गर्नु परेन, पसिना बगाउनु पर्दैन, खुइखुइ गर्नु पर्दैन, कता सोधौँ के गर्ला अर्कोले भनेर यता र उता हेर्नु पर्दैन, सिधा सिधी भयो 10 पोइन्ट एग्रिमेन्ट। रूपान्तरणकारी भयो नि हाम्रो भोलिको पुस्तालाई। इन्डियासित पनि भए, नक्सा पनि आयो, भएको आएको हो, इन्डियाको लुटेर लिएको होइन नि त, हाम्रो सन्धिले टुङ्गो लगाइदिएको आयो। प्रधानमन्त्री शासकहरूको अभावमा यो नआएको कि एउटा भिजन भएको मान्छेको अभावमा यो आयो? आयो नि त, सरकारले अपनत्व नदिया भए आयो। त्यसैले यी चिजहरू आए। त्यसैले जनता निराशा होइन, जनतालाई निराश बनाउने अभियान जारी छ। यो आत्मघाती कदम हुन्छ नेकपाको लागि। यसको अर्थ तपाईँ, मेरा लागि हुन्न। यसको अर्थ तपाईँ अहिले नेकपाको सचिवालय भनौँ, स्थायी कमिटीहरू नेतृत्व चुपचाप बस्दिनु पर्यो, प्रधानमन्त्री आफ्नो हिसाबले काम गर्दै अगाडि जान्छ। प्रधानमन्त्रीले आफ्नो हिसाबले काम गर्ने हो, त्यसको जवाब पार्टीले चुनावी घोषणा पत्र जारी गर्यो, त्यसमा बहस गर्नु नि, त्यो अनुसार भयो कि भएन प्लिज। के बढ्या छैन, घोषणा पत्र राखौँ अनि त्यसपछि सरकारले जारी गरेका नीति कार्यक्रम हेरेर पढौँ न। ल पढौँ। तपाईँले सामाजिक सञ्जाल हेर्नुहुन्छ, अहिलेको सरकारलाई यति धेरै आलोचना भएको छ, तपाईँ हेर्नु भएको? सरकारहरूको आलोचना संसारभरि हुन्छ र यो एउटा अर्को थाहा पाउनु पर्यो, यो देशमा नेकपा मात्रै त छैन नि, छ नेकपाकै हालत त यो छ भन्छ। नेकपा मात्रै छ त, तर नेतृत्वमा नेकपाको कति मत हो टोटल? नेकपाको पर्सेन्टेज कति हो? 60 को आसपासमा छ, त्योभन्दा तल छैन, 70 माथि पनि छैन, बिचमा छ। अनि 30% त नेकपालाई मन नपराउने जनता छन् त यहाँ। पार्टीभित्रैबाट बढी आलोचना भयो। त्यो पार्टीभित्रबाट पार्टी हुनै बाँकी छ त भइहाल्छ नि, पार्टी हुनै बाँकी छ। पार्टी हुन भइसक्यो भए त हुँदैन थियो होला नि त। तपाईँले यो भन्दै गर्दा पूर्व एमाले भित्रबाट त समर्थन हुनु पर्थ्यो नि त प्रधानमन्त्रीज्यूलाई। पूर्व एउटा कुरा, पूर्व एमाले पूर्व माओवादी भन्ने दृष्टिकोणै राखिराख्ने हो भने नेकपा बनाउनै पर्दैन थियो हो। र पूर्व एमालेको कसले सहयोग गरेन, के अरे कसले सहयोग गर्नुपर्ने, त्यस दृष्टिकोणमा चलिँदैन। कोही लाग्छ विरोधमा लाग्छ भने उहाँहरूको पनि त खुट्टी नाप्या छ त जनताले। जस्तो तपाईँले मैले यो किन उठाइरहेको छु भने पार्टी दुईटा पार्टी एकता भएको भएर यो विरोध भएको भन्ने तपाईँले उठाउनु भएको छ नि। होइन, त्यसमा केही शैलीगत कुराहरू, केही बुझ्न बाँकी कुराहरू त अवश्य रहे, तर मिलाएर लानुपर्छ, त्यसमा अन्तर्घुलन हुनुपर्छ, बहस हुनुपर्छ, विचारमा बन्द्याकरण, विचारमा बहस हुन नहुने पार्टीमा अनि बन्द्याकरण गर्ने। अनि उनीहरूले जे भन्छन् त्यही विचार हो त। त्यो स्थायी कमिटीको के अरे सचिवालयको 9 जना जनता त होइन नि, आबादीको होलान्। केही आरोह अवरोहहरू यो बिचमा आयो होला, तर तपाईँको विगत र अहिलेकै भूमिका हेर्दा एकदमै नेकपामा एकदमै प्रभावशाली नेता हो तपाईँ। तर तपाईँले भनिरहनु भएको छ सुरुदेखि अहिलेसम्म ठ्याक्कै दुईटा नेतासँग लगेर मात्रै भिडाएर उम्किन खोज्नु भएको छ कि त्यसो तपाईँहरूको भूमिका हुँदैन भन्ने कुरा मेरो। होइन, हाम्रो भूमिका के, भिडभाड लड्नेलाई राम राम हो नि, कहाँ थाप्न हामी जान्दैनौँ। यसको अर्थ तपाईँहरू फेरो समात्दै हिँडिरहने मात्रै हो नि। के फेरो समात्ने? उनीहरूले गुटबन्दी गरेपछि हामी त एकतिर लागिहाल्छौँ नि, हाम्रो पनि विचारले टुङ्गो गर्छ नि। मेरो एउटा कुरा छ, दलीय व्यवस्थामा दलीय मर्यादाभित्र व्यवहार गरौँ, कुरा त्यही हो। ठ्याक्कै हाम्रा दर्शकले बुझ्ने गरी भनिदिनुहोस् न, अहिले नेकपा ठ्याक्कै यो विवाद अन्त्य हुन सक्ने के हुन सक्छ? एउटा मध्यबिन्दु हुन सक्छ नि त्यस्तो? होइन, मध्यबिन्दु भने के मध्यबिन्दु भने उहाँहरूले राजीनामा किन मागे त्यो जस्टिफाई गर्नु पर्यो। राजीनामा सरकार काम विश्वसनीय भएको जनता, आम जनताले राजीनामा माग्ने कि अविश्वास दर्ता गर्ने त? बहुमत पुग्नेले अविश्वास दर्ता गर्नु पर्यो नि। पहिलो प्रक्रिया त सहमति भयो, एउटा पार्टीले आफ्नो के सहमति? केपी ओलीका नाममा आएको बहुमत हो, केपी ओलीलाई विश्वास गरे हो, केपी ओलीले अपिल गरे हो, कुरा त्यही हो नि।
5 वर्ष केपी ओलीलाई दियो त्यसपछि दण्ड दिने सजाय ल्यायो मैले त्यही भएर भन्छु त्यो पार्टीले गरेर निर्णय हो कि केपी ओली चाहिँ आम जनताले प्रत्यक्ष रूपमा निर्वाचित गरे तपाईँलाई यही भन्छु म पार्टीको अध्यक्ष केपी ओली भएर गरेर निर्णय हो यो पार्टीको अध्यक्ष केपी ओली भएर पनि गरेर निर्णय हो यो तपाईँले एउटा महत्त्वकांक्षाले काम गर्यो कि यसले हिजो उहाँलाई देखेर जनताले भोट दिए पार्टी फुटिहाल्यो भने पनि फेरि उहाँकै नाममा चाहिँ अर्को पटक फेरि पनि बहुमत आउँछ तर पार्टीलाई ठुलो नोक्सान हुन्न भन्ने हिसाबले तपाईँले अङ्कगणित जोडेर बस्नु म यस्तो राजनीतिक पण्डित होइन जसले अर्को प्रेडिक्सन गरोस् म सामान्य विश्वासमा चल्छु के विश्वास भन्दाखेरि चाहिँ विचार श्रृङ्खलालाई भत्काएर दिनदिनै नयाँ पार्टी क्रमभङ्गताको सिद्धान्त स्वीकारेर जान सकिन्न वर्ष दिनमा नयाँ पार्टी चाहिने नयाँ पार्टी खोल्नुपर्ने भत्काइदिन्छु बाख्राको खोर पनि भने हिसाबले जाने कुरा त म छैन पछिमा त हिजो तपाईँले यो कुरा उठाउनु भएन त अन्तरसङ्घर्ष गरौँ न अन्तरसङ्घर्ष गरौँ सोल्युसन दुईवटा छ क्या मैले अघि नै बताएँ मैले प्रधानमन्त्रीले राजीनामा दिनुहुन्न प्रधानमन्त्रीले अध्यक्षबाट पार्टी अध्यक्षबाट राजीनामा दिनुहुन्न दुईवटा कारणले मात्रै उहाँलाई खण्डित हुन्छ अर्को चुनावले अर्को प्रधानमन्त्री बनाउन सक्छ अर्को महाधिवेशनले अर्को अध्यक्ष बनाउन सक्छ यो म मान्छु तर पार्टीले त त्यो मान्नेवाला छैन कुन पार्टी भने नेकपाले नेकपामा कुन पार्टीले मानेन मानो बहुमत अल्पमतको कुरा हुने होला नि त लोक गरे भयो त बहुमतले किन रे बजाएर यो दन्त बजान गरे त गरिहाल्नु नि त भट्टाभट के हेरेर बसे आजसम्म यो जात्रा देखाएर गरिहाल्यो भयो त ठ्याक्कै भोलि नै ठोक्नु क्या ड्याममा बम ब्लास्ट गरे जस्तो हटाइदिइहाल्नु नि त किन कराएको यो नेकपाका नाममा रे यो भनेर अर्को वर्षलाई उत्तेजित पार्दै हुनुहुन्छ मैले के उत्तेजित बनाउने उहाँहरू त्यही काम गरिराख्नु भएको छ त भोलि व्यवहारमा चल्ने र मिल्ने कुरा गर्नु पर्यो नि त्यही होइन कुरा तपाईँलाई लाग्दैन आम जनता जसले तपाईँलाई विश्वास गरेर नेकपा ठुलो दल बनाउँछौँ यसको बहुमत केही समय काम गर्ने गरी एउटा मत दिन्छौँ उनीहरूलाई र आम जनताले अपेक्षा गर्ने गरी काम पनि त्यो हिसाबले हामीले काम पाउँछौँ भन्ने अपेक्षा गरेकाहरू म तपाईँलाई सोध्छु कि मानव कोरोना प्रधानमन्त्रीले बोलाए जस्तो गरेर विरोध नगरौँ क्या तर नजरअन्दाज त गर्नुभयो नि त प्रधानमन्त्रीज्यूले तयारी भएको हो यो कोरोना नियन्त्रणका लागि सरकारको तपाईँहरू यो संसारमा नेपाल मात्रै देश छैन यो थाहा पाउनुहोस् है त नेपालको लागि प्रशस्त मौका थियो त तयारी बिचमा कुरा धेरै नकाट्नुहोस् कि नेपाल मात्रै हो यो विश्वमा कति देश छन् अनि अमेरिकामा के पुगेको थिएन 24 आवर अलरेडी चाहिँ रेडी पोजिसनमा भएको देश भनिन्छ जेको निम्ति नि होइन जलथल नभ सबैमा तर सक्दो रहन्छ नि कुनै कुरा अनि के गर्नु पर्यो प्रधानमन्त्रीले कमजोरी देखाएर आफूलाई किन अर्काको कुरा होइन नि त गरेकै छ त सक्ने जति नियन्त्रणका लागि ठ्याक्कै सरकारले गरेको तयारी पर्याप्त थियो तपाईँलाई लाग्छ पर्याप्त केही पनि थिएन कुनै पनि देशले गरेको थिएन हामीले त्यो त्यसको तयारी के गर्ने त्यो आउँछ भन्ने कल्पना थिएन सुन्न तयारी थियो त सुन्न तयारी थियो समय त थियो नि त गफ दिनेहरूको कुरा हो त्यो अब लकडाउन गरेकै थियो साउथ एसियामा पहिलोपल्ट लकडाउन भयो लकडाउन उल्लङ्घन गरेर हिँडेको त्यो समयमा हामीले ठाउँ ठाउँमा मान्दैनौँ यो तोडिदिन्छौँ भनेर लुकी भयो नि मोटरसाइकल वा कार वा गाडी वा चाहिँ माइती घर मण्डला तताको कसले प्रधानमन्त्रीले सरकारका विरुद्ध यत्रो क्याम्पेन गर्ने वातावरण कसले बनाउँछ सरकारले तपाईँ भन्नु न कोरोनाले लखेट्नुपर्ने कोरोनाले खेदो भन्ने आफू गएर कोरोना निम्ति आउने व्यवहार गर्ने अनि प्रधानमन्त्रीलाई आरोप लगाएर चाहिँ सरकारले कमजोरी गर्यो भन्ने होइन त्यो कुरा त मानिँदैन त्यो आफू सुरक्षित हुनु पर्यो प्रधानमन्त्रीले अपिल गर्ने हो तयारी गर भन्ने हो के अरे हस्पिटलहरू बनाएकै छ ठाउँहरू तोकेकै छ स्थानीय तहहरूमा पनि बन्दोबस्त मिलाएको छ क्वारेन्टिनहरू राखेको छ अरू हस्पिटलहरूमा गरेको छ लिएर आएको केही सामग्रीहरू पनि गरिरहेको छ चेक जाँच भइरहेको छ पिसिआर पनि भइरहेको छ अब यही त हो कुरा संसारले त्यही गरिरहेछ हामी के गर्न सक्छौँ के हुनुपर्ने प्रभावकारी भने केपी ओलीले इन्जेक्सन बनाएर दिनुपर्ने त्यो संयन्त्रहरूलाई प्रयोग गर्नु त पर्यो नि गरि त राखेको छ त के गरिरहेछ त अहिले निधाएर बसेको छ सरकार तपाईँले जाँच्न जानुभएको छ प्रभावकारी संसारको कुनै देशले नि गर्न सकेन त हामी पनि त्यसको शिकार भयौँ यति चाहिँ मान्नुहोस् न लकडाउन गरिरहेछ लकडाउनमा सीमामा आएर मान्छे उतारेको छ यहाँ आएर के गर्ने तिनलाई स्वदेश फिर्किन दे स्वदेश फिर्किन नदे आफ्ना नागरिक कहिले लिएर आउँछस् फिर्किन नदिए कोरोना घराङराङ बाहिर बसिया छ अनि बाहिरबाट आउनु पर्यो ल्याउनु पर्यो फिर्कायो त्यो भएको छ अनि के गर्ने भन्छन् नि गाउँघरतिर इन्द्रिया बाउ चन्द्र आएन सक्दैन के का केपी ओलीका कुरा के का प्रचण्ड आएर बन्छ माधव नेपाल आएर बन्छ भोलि बिहान तपाईँ आएर बन्छ म गएर बन्छ कतिपय चिज यस्ता हुन्छन् प्रकृति र मानवको सङ्घर्षको एउटा प्रतिफल हो यो जित्ला मान्छेले तर कहिले जित्छ भन्न सकिन्न नि त त्यसैले यो कुरामा पनि सरकारलाई नै राजनीतिकरण गर्नुपर्ने काम छैन सरकारले कमी कमजोरी भएका होलान् म मान्छु कमी कमजोरी सरकारले सच्याउनु पर्छ तर
कोरोना नै सरकारले लिएर आए जस्तो पुरै बेमतलब बनाए जस्तो लकडाउन नगरे, लकडाउन गरेन, लकडाउन गरे, उल्लङ्घन गरो। अचम्मको कुरा छ क्या, यो धेरै यस्तो नबनाउँ कि एनार्किजमतिर नजाउँ। अति यस्तो अराजकतावाद भयो भने एनार्किजमतिर जान्छ। त जनताको अपेक्षा त अझै बढी गरोस् भन्ने हुन्छ नि। तपाईँहरू जहिले पनि आफ्नो कुरा भन्न जनता जोड्नुहुन्छ क्या, त्यो जोड्नु पर्दैन। मेरो कुरा भन्नु नि तपाईँ, त्यो भन्नु न, मलाई यस्तो लाग्छ भन्नु न। के जनता, तपाईँले कतिजना जनता भेट्नुभयो? सञ्जाल हेर्नुहुन्छ तपाईँ? सामाजिक सञ्जाल उटपटेङहरूमा हुन्छ। सामाजिक सञ्जालले कुनै तथ्यको वकालत गर्दैन क्या, भिड। तर यसपटक त्योभन्दा बढी भयो भन्ने छ कि? के बढी हो? आम मान्छेको। अनि सर्वे गर्दा देखियो त, अनि अरूको कति देखियो, कसो कति देखियो। कतिपय सर्वे गर्नेहरूले केपी ओलीको भरङरङ 67% आएपछि 3 दिन क्वेसनै बदलेर लाग्नु पर्यो। देखिया छैन? उनीहरूले अहिले पनि प्रधानमन्त्री को चाहन्छ भन्दा पब्लिकले त 67% भन्यो नि, अनि क्वेसन बदलेर पोल गरे पनि देखियो। हजुर, नेपाली मिडिया म पनि वाच गरिरहेको छु। तपाईँ आफैले विभागीय मन्त्री हुँदा नियमनका लागि यसका लागि के गर्नुभयो त? जम्मै थोक गरिदिएको थिएँ। तपाईँहरूलाई विश्वास भएन, अहिले चेत्दै हुनुहुन्छ। राम्रो, म के गर्न सक्छु? मैले मिडियाको आर्थिक सबलीकरणको कुरा उठाएँ। आर्थिक सबलीकरण भइसकेपछि मिडियाहरू स्वतन्त्र हुन्छन्, नत्र भनेदेखि मिडियाहरू खासमा कर्पोरेट हाउसका दास बन्छन् भनेर मैले भनेकै हो। म आज पनि त्यो मान्यता इम्प्लिमेन्ट त हुन सक्ने अवस्था देखिएन नि। किन नसक्नु नि? बनाउनु विज्ञापन बोर्ड, बनाउनु। के अरे क्लिन फिटको नीति आएको छ, 10,000 बाहिर जान्थ्यो। हजुर, अब यहीँ गर्नुहोस् न, देखाउनुहोस् न। गरे भयो नि त, कानुन आइसक्यो, त्यो कानुन लागू गर्नुहोस्। अब नचाहिए हल्लाको पछि लाएर हिँड्नुहुन्छ। कसले 1 करोड जरिवाना गराउने भनेको थियो? तपाईँ जे पायो त्यही गरेको कुरालाई अनि फेसबुकमा म तपाईँलाई देखाइदिउँ, हेर्नुहुन्छ? यी तस्बिरहरू म तपाईँलाई देखाइदिउँ तपाईँको दर्शकका सामु। के यो फेसबुक त्यसका निम्ति हो? अनि त्यो कुरा चाहिँ नमान्ने, स्वतन्त्रताको नाममा नाङ्गै कुद्नु पर्यो, त्यो चाहिँ गजब हो। नियमन गर्ने कुरा भनेको उत्तरदायित्व, सरकार मात्रै होइन, नागरिक पनि उत्तरदायी हुनुपर्छ। राज्यप्रति त नागरिक नै उत्तरदायी हुनुपर्ने होला नि, कि सधैँ विग्रह र विद्रोहको भाषा बोलिरहने हो? बाँकी सबै अधिकार आइसक्यो, अब विद्रोह परेन नि त, नपुर्याएको कुराको आलोचना गरौँ, त्यही हो नि कुरा। त्यसैले चाहिँ यहाँ उल्टो अर्थ लगाएर हिँडेका छन्। केही एसेटहरू छन् देशी विदेशीले चलाएका, तिनको नाममा दौड्या छ। त्यो दौडेर कोही जान्छ भने तिनलाई घाटा हुन्छ, मलाई के हुन्छ? त्यो त केही हुँदैन। कसैको ज्यानमा कसैको अर्को टाउको राखेर फलानाको यस्तो ऊ अन्तर्वार्ता ल्या तरिका हेर्नुहोस्, मान्छेको कुममा थिचेर ल्याछ युट्युबले। अनि युट्युबे मेन स्ट्रिम हो। अनि प्रभावकारिताका हिसाबले त युट्युब धेरै प्रभावकारी भने के हेर्नुभयो? हिजो मात्रै प्रधानमन्त्रीज्यूले 1 पेजको शुभकामना दिनुभएको छ, अबको समृद्ध नेपालको चाहिँ युट्युब हो भनेर। समृद्ध नेपालको युट्युब हो भन्नुभयो होला। युट्युब आफैमा टेक्नोलोजी नराम्रो होइन, त्यसमा जाने बाटो हुन्छ नि, हाइवे त हुन्छ। त्यो हाइवेमा कुन स्पिडमा गाडी चलाउने भन्ने हुन्छ नि, हाइवेको मोडेल अनुसारको चलाउने होला नि। तर कुन दिशा लियो भन्ने कुरा हुन्छ नि। हाइवेको भित्तातिर गएर जोतेपछि के हुन्छ, बिचबाट हिँडेपछि के हुन्छ, टर्निङमा के हुन्छ, छेउतिर गएपछि के हुन्छ, त्यो ख्याल नगरिकन हिँडेको छ क्या। तर म ठान्दिनँ कि युट्युब यो कम्युनिकेसनको भनौँ न मेन स्ट्रिम जर्नलिजमको रिप्रेजेन्ट युट्युब होइन। नेपालमा जे देखिँदैछ बन्न सक्छ। हजुर, प्रधानमन्त्रीको कन्सेप्ट त्यति नराम्रो होइन होला, बन्न सक्छ। तर तपाईँले जे बजाउनुहुन्छ, जे कुरा देखाउनुहुन्छ, त्यसको आधिकारिकता चाहिन्छ। मान्छेको चाहिँ नाटक गरेर यहाँ मान्छे राखो, त्यहाँबाट गरो, झाला फालो, गयो निकालो, अनि त्यसको 20 लाख भ्युवर हुन्छ नि। त्यो रमाइलोको निम्ति हेर्छ, कुनै विचार दृष्टिकोण अथवा ज्ञान लिनका निम्ति त्यो हेरे हुँदैन। भ्रम नपर्नु होला। त्यो भ्रममा पर्नु हो भने तपाईँहरूकै सत्यानाश हुने हो। जो खास मिडिया छ, विज्ञापन पनि त्यता जान्छ। फेसबुकमा विज्ञापन दिने हो, कमर्सियल, फलानु रो फलानुले चट्टै, फलानु 103 नम्बरको कोठामा बस्ने स्वामी महाराजले एकचोटि हात यसो गरिदिएपछि तिम्रो दुर्दशा सबै सिद्धियो, अनि गयो 1000 तिर। यो खालको विज्ञापन गरेर हुन्छ? यस्तो खालको कुराले पैसाको सत्यानाश हुन्छ जनताको क्या। यो कुरा नगर्नुहोस्। म चाहिँ सहमत छैन। प्रधानमन्त्री सहमत हुनुभयो, उहाँको कुरा हो। अब यसलाई व्यवस्थित गर्न के गर्न सकिन्छ? तपाईँको सुझाव पनि? कानुनी ड्राफ्ट गरेको छ त, केही नमिलेको छ भने छलफल गरे भयो होइन। नागरिकका अधिकारहरू कुनै कुण्ठित छैनन्। स्वतन्त्र प्रेसमाथि कुनै चाहिँ हत्याको तर्फ चुप्पी झिकिया छैन, निकालेर चुप्पी धस्न खोजिया छैन। कसैले हल्ला गर्यो, त्यसको पछि लाएर तपाईँहरूले बनाएको दृष्टिकोण हो।
त्यो दृष्टिकोण त्यो कार्यान्वयन नभएपछि मिडियाले नै दुःख पाइरहेछ। कुनै दिन नेपाली मिडिया कसैले पनि हेर्दैन। मिडियाका नाममा हामी जे जेलाई परिभाषित गरिरहेका छौँ। यहाँको यो अमूल्य समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई।